नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपिटिभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। आइतबार लक्ष्मी पूजा सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी मनाइँदै देउखुरीका प्रमुख बजारहरूमा तिहारको चहल पहल बढ्यो। दाङमा एक व्यक्ति मृत फेला, 35,000 नगद सहित 12 जुवाडे पक्राउ र प्रधानमन्त्री ओली स्वदेश फिर्ता। सरकार विकास र समृद्धिको दिशामा निरन्तर अगाडि बढ्ने नेकपाका अध्यक्ष प्रचण्डको भनाई। अब खबर विस्तारमा। एम पञ्चक अर्थात् तिहारको तेस्रो दिन आइतबार साँझ ऐश्वर्य धन धान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा मनाइँदैछ। सफा सुग्घर र लिपपोत गरिएको घरमा लक्ष्मीले बास गर्छिन् भन्ने मान्यताका आधारमा आइतबार बिहानै घर सफा सुग्घर र गाईको गोबर एवं रातो माटोले लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। आइतबार विशेष गरी घरका झ्याल, ढोका, चोटा, कोठा, सिङ्गार, कौसी, अटाली र भर्याङ लगायतको स्थानमा सरसफाई गरी दीपावली गरिन्छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुखरात्री पनि भनिन्छ। लक्ष्मी पूजाका लागि आइतबार साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाएर लक्ष्मी आउने बाटो देखाइन्छ। पाइलै पछि केराको सुत्लो अथवा माटोको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। हाल पालामा दियोको स्थापना, मैनबत्ती बाल्ने प्रचलन पनि बढ्न थालेको छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेश सहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफुल, सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा गरिन्छ। लक्ष्मी पूजा पछि कन्या केटी र छोरी चेलीलाई लक्ष्मीको प्रतीक मानि पूजा गरी दक्षिणा समेत दिने चलन छ। आइतबार घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सामान घर बाहिर पठाए लक्ष्मी बाहिर जान्छन् भन्ने धार्मिक विश्वास रहिआएको छ। लक्ष्मी पूजा सन्ध्याकालमा गरी मध्यरातमा घरका नारीले नाङ्लो ठड्याएर अलक्ष्मी भागोस्, लक्ष्मी र धन धान्यको आगमन होस् भनी कामना गर्ने शास्त्रीय विधि रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिएका छन्। यस्तै लक्ष्मी पूजाको साँझदेखि नै युवा युवतीहरू समूह बनाएर घर घरमा भैलो खेल्छन्। भगवान विष्णुले एम पञ्चकको 5 दिन स्वर्ग र पताल तिनै लोकको शासन गर्ने वरदान दिएका बलिराजाले भलो होस् भनी घर घरमा गाउन लगाएको सम्झनामा भैलो खेल्ने गरिएको जनविश्वास रहँदै आएको छ। भलो होस् भन्ने शब्द समय क्रममा अपभ्रम भई भैलो हुन आएको पनि अध्यक्ष गौतमले बताएका छन्। भैलो युवतीहरूको लागि र देउसी युवाहरूको लागि भने पनि हिजो आज युवा युवतीले दुवै दिन भैलो देउसी खेल्ने चलन बढ्दै गएको छ। आइतबार भैलो खेल्न आउनेलाई धान, चामल, फुलमाला, पैसा र सेलरोटी दिइन्छ। भैलो खेल्न आउनेलाई दिने दान कार्तिकको दान भएकाले नदिएमा राम्रो नहुने र दिएमा पुण्य प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। तिहार भित्रेसँगै देउखुरीका मुख्य बजारहरू लमही, भालुबाङ, गढुवा, सिसनीय बजारमा चहल पहल बढेको छ। लमहीको मुख्य चोक, कोइलाबास रोड, पिसिओ रोड लगायतका मुख्य चोकमा अझ बढी चहल पहल देख्न सकिन्छ। तिहारका लागि चाहिने सामान किन्नेदेखि बजार हेर्न आउने मानिसको भिड समेत लाग्ने गरेको छ। सडकदेखि पसल घरसम्म झकी झकाउ र झिलिमिली पार्ने काम बढ्दै गएको छ। बजारमा भाइ मसला, विभिन्न रङ, फुलमाला, कपडासम्मको रौनकले थप चहल पहल बढेको छ। तिहारमा टिका लगाउन र लाउन जानेहरूले त सप्तरङ्गी टिकादेखि भाइ मसलासम्म किन्न भ्याइसकेका छन्। चहल पहल बढे पनि व्यापारीहरू भने पहिले वर्षको तिहारको तुलनामा त्यति व्यापार नभएको गुनासो गरेका छन्। केहीलाई छोडेर धेरै व्यापारीहरूले व्यापार केही घटेको बताएका छन्।
वर्षेनी व्यापार गर्नेको संख्या बढेको र फुटपाथको व्यापारले पसल गरेर व्यापार गर्नेलाई असर पारेको व्यापारीहरूको भनाइरहेको छ। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 निवासी गोपाल घिमरे मृत फेला परेका छन्। उनी शुक्रबार राति घरबाट निस्किएको र शनिबार दिउँसो 12 बजेतिर तुलसीपुर उपमहानगरपालिका 17 स्थित सहित स्मृति स्कुल नजिक मृत भेटिएका थिए। उक्त घटनाको अनुसन्धानको लागि दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। दाङमा 12 जना जुवाडेलाई प्रहरीले पक्राउ गरेको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 8 बेलुवा निवासी सन्तोष कोरीको घरमा जुवा खेलिरहेको भन्ने गोप्य सूचनाको आधारमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक विनोद विक्रम शाहले जानकारी दिएका छन्। पक्राउ पर्नेमा घोराही उपमहानगरपालिका वडा नम्बर 10 का बुद्धिराम चौधरी, घोराही 8 का कुलबहादुर चौधरी, सोही ठाउँका सजिन नेपाली, खिमबहादुर विक, जीवन चौधरी, सुन्दर प्रसाद चौधरी, शिव चौधरी, सुभाष चौधरी, वासुदेव चौधरी, विमल चौधरी र अनिल चौधरीलाई पक्राउ गरिएको प्रहरी उपरीक्षक शाहले जानकारी दिएका छन्। उनीहरूलाई शनिबार राति 1 बजे पक्राउ गरिएको हो। पक्राउ परेकाहरूको साथबाट 35,630 नगद र 1 गड्डी तासहित पक्राउ गरिएको बताइएको छ। पक्राउ परेका विरुद्ध मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 5 को दफा 125 को जुवा सम्बन्धी कसुरो मुद्दा दर्ता भई आवश्यक कार्यवाही अगाडि बढाइने बताइएको छ। राप्ती गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष ताराबहादुर डिसीले भालुबाङको राप्ती पुलमुनि फोहोर फाल्ने जो कोहीलाई पनि कार्यवाही गर्ने बताएका छन्। दिगो विकासको मुख्य आधार स्वच्छ समाज र सरसफाईयुक्त बानी व्यवहार भन्ने मूल नाराका साथ आशाका किरणहरू नामक संस्थाको आयोजना एवं इलाका प्रहरी कार्यालय भालुबाङ र 1 नम्बर वडा कार्यालयको सहयोगमा राप्ती नदी सरसफाई अभियानको शुभारम्भ गर्दै वडाध्यक्ष डिसीले सो कुरा बताएको हुन्। मैले अब के थालनी गर्न खोजेको भने सफा राप्ती सुन्दर बजार भनेर एउटा अभियान सुरु गरेका छौँ। यसमा यहाँका व्यापारी यहाँका स्थानीय बासिन्दाहरूले फोहोर मैलाहरू जसरी यो पुल मानि पुल तल रातिको समय पारेर फाल्ने गरेको छन्, यस्तो दुर्गन्धित गराउने गरेको छन्। यसले देउहरीका भएका किसानहरूको यो बारीमा जाने यो फोहोर मैलाहरू अनि दुर्गन्धित हुने, किसानहरूलाई काम गर्न अप्ठ्यारो हुने, वातावरण प्रदूषण गर्ने अनि जहिले जैव विविधता सम्बन्धी संरक्षण के अरे चिजहरूमा पनि एउटा असर गर्ने सबै कुरा भएको कारणले गर्दा हामीले अहिले 1 नम्बर वाडाले चारैतिर यो के अरे बजार क्षेत्रमा सिसी क्यामेराहरू फिट गरेको छ। अब हाम्रो सिसी क्यामेराको निगरानीमा जो व्यक्तिले अब रातिको समयमा बोरा अथवा केही सामान लिएर पुल तल फाल्ने छ त्यस्ता व्यक्तिलाई हामीले सिसी गरिरहेको कैद मार्फत ती व्यक्तिलाई हरसम्मको कारवाही वाडाले पनि गर्छ, प्रहरी इलाका प्रहरीले कारवाही पनि गर्छ, हामीले हरसम्मको कारवाही हुने सम्पूर्ण यहाँका स्थानीय बासिन्दा व्यापारी सबलाई हामी यो जानकारी गराउन चाहन्छौँ। साथै उनले फोहोर व्यवस्थापनका लागि भालुबाङ क्षेत्रमा डम्पिङ साइट नहुँदा यहाँका बजार क्षेत्रका फोहोरहरू व्यापारीहरूले सडक छेउ राप्ती नदी तथा वन जङ्गल फाल्ने गरेकाले बजार दिनानुदिन दुर्गन्धित बन्दै गएकोमा चिन्ता व्यक्त गर्दै यसको दिगो व्यवस्थापनका लागि उद्योग वाणिज्य सङ्घ लगायत सबै निकायले ध्यान दिनुपर्ने बताएका छन्। अभियानका क्रममा राप्ती नदी पुल मुनि र माथि ट्राफिक कार्यालय परिसर सरसफाइ गरिएको थियो। संस्थाका अध्यक्ष सूर्य किरण केसी, वडाध्यक्ष ताराबहादुर डिसी र इलाका प्रहरी कार्यालय भालुबाङका प्रमुख गङ्गाबहादुर सारूको नेतृत्वमा प्रहरी र युवाहरू करिब 50-60 जनाको सहभागितामा पहिलो चरणको सरसफाई अभियान सम्पन्न भएको हो। अब नियमित रूपमा राप्ती नदी सरसफाई गरिने संस्थाका अध्यक्ष सूर्य किरण केसीले जानकारी दिएका छन्। देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 2 बराखुट्टीका ओम बहादुर विकले नेपाल सरकारद्वारा प्रतिबन्धित नेकपा विप्लव समूह परित्याग गरेका छन्। उनले एक विज्ञप्ति जारी गरी पार्टी परित्याग गरेको जानकारी दिएका छन्। विज्ञप्तिमा उनले पार्टीको गतिविधि आफूलाई मन नपरेको भन्दै अब आफू स्वतन्त्र भई बस्ने विज्ञप्तिमा उनले गरेका छन्। पार्टीका राप्ती गाउँपालिका सदस्य समेत रहेका विक 2074 सालदेखि पार्टीमा लागेका थिए।
देउखुरीको राप्ते गाउँपालिका वडा नम्बर 6 मा वडा स्तरीय प्रतियोगितात्मक थारू सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। 6 नम्बर वडा कार्यालयको आयोजनामा भएको प्रतियोगितामा पत्थरगढवाको थारू झुम्रानाच प्रथम स्थान प्राप्त गरेको छ। त्यस्तै सगरापुरको झुम्रानाच दोस्रो, मझिरियाको झुम्रानाच तेस्रो भएका छन् भने बगरापुर र भगवानपुरको झुम्रानाचले सान्त्वन स्थान प्राप्त गरेका थिए। विजेताहरूलाई कर्मशः 2-2 वटा साडी, लेहेङ्गा, कुर्ता, मजिरासँगै 20,000, 15,000, 10,000 र 5,000 पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिएको थियो। वडाध्यक्ष वेद प्रसाद चौधरीको अध्यक्षता एवं पूर्व सांसद सुशीला चौधरीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्ने वक्ताहरूले थारू कला संस्कृति बचाउन थारू समुदायले नै ध्यान दिनुपर्ने बताएका थिए। राप्ते गाउँपालिका अध्यक्ष नुमानन्द सुवेदी, प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद शर्मा, 1 नम्बर वडाध्यक्ष ताराबहादुर डिसी, वन महासङ्घ राप्ती गाउँपालिकाका अध्यक्ष हरि भूषाल, समाजसेवी कमल नारायण चौधरी, पत्थरगढवा गाउँ अगुवा भीमबहादुर चौधरी, पत्रकार ओम प्रकाश गुप्ता लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। वडा सदस्य तारा कुमारी चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन वडा सचिव मङ्गल प्रसाद चौधरीले गरेका थिए। देउखुरीको राप्ती गाउँपालिका 1 नम्बर वडामा खेलकुद कार्यक्रम शनिबार भालुबाङमा सम्पन्न भएको छ। तिहार तथा छठ पर्वको अवसरमा राप्ती गाउँपालिका 1 नम्बर वडा कार्यालयको आयोजनामा फुटबल, क्रिकेट र ब्याडमिन्टन प्रतियोगिता सम्पन्न भएका हुन्। प्रतियोगितामा फुटबलतर्फ भएको फाइनल खेलमा वडा नम्बर 1 को भालुबाङ ए टिमलाई भालुबाङ बी टिमले 0-का विरुद्ध 1 गोल गर्दै विजयी भएको छ। त्यस्तै क्रिकेटतर्फ वडा नम्बर 5 ले प्रथम स्थान हासिल गर्न सफल भएको छ भने दोस्रो स्थान आयोजक वडा नम्बर 1 ले प्राप्त गरेको छ। त्यस्तै ब्याडमिन्टन खेल अन्तर्गत सिनियर टिम एतर्फ गङ्गा सारू मगर र दीपक सुनारको टिम विजयी भएको छ भने जुनियर बी टिमतर्फ नवीन केसी र आशिष केसीको टिम विजयी भएको छ। विजयी भएका 3 वटै खेलमा प्रथम हुनेलाई कर्मशः 12,000 मेडल, ट्रफी र प्रमाणपत्र, दोस्रो हुनेलाई कर्मशः 7,500 मेडल, ट्रफी र प्रमाणपत्रको व्यवस्था गरिएको थियो। वडाध्यक्ष ताराबहादुर डिसीको अध्यक्षता एवं राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको प्रमुख आतिथ्यतामा भएको खेल समापन कार्यक्रममा राप्ती गाउँपालिकाकी उपाध्यक्ष जगदम्बा कुमारी चौधरी, इलाका प्रहरी कार्यालय भालुबाङका प्रमुख गङ्गाबहादुर सारू, वडा नम्बर 5 का वडाध्यक्ष गोवर्धन रावत, स्वर्गद्वारी यातायात व्यवसाय समितिका अध्यक्ष सुनिल बस्नेत, भालुबाङ भूपू सैनिक सङ्घका अध्यक्ष टिका बहादुर जीएम लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रमको सञ्चालन सुमन गेवालीले गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली आइतबार स्वदेश फर्किएका छन्। उनी यही कार्तिक 8-9 गते आयोजना भएको असंलग्न आन्दोलन नाम र राष्ट्रहरूका राष्ट्र अध्यक्ष एवं सरकार प्रमुखहरूको 18 औं शिखर सम्मेलनमा सहभागी हुने क्रममा अजरबैजानको राजधानी बाकुमा रहेका थिए। प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डल बाकुबाट कतार एयरको नियमित उडान मार्फत कतारको दोहा हुँदै आइतबार बिहान 10:10 जाँदा काठमाडौँ आइपुगेका हुन्। प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिन्हा, उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल, सत्तारूढ नेकपाका संसदीय दलका उपनेता सुभाष नेमुवाङ, महासचिव विष्णु पौडेल लगायतले स्वागत गरेका थिए। र नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले बदनाम गराउन खोज्ने तत्त्वहरूलाई चिर्दै सरकार विकास र समृद्धिमा निरन्तर अगाडि बढ्ने बताएका छन्। आइतबार नेवा मुक्ति मोर्चा नेपालले आयोजना गरेको मध्यपुर थिमीमा रहेको शङ्कर धर शङ्खुवाको शालिगमा माल्यार्पण एवं शुभकामना आदान प्रदान कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले भने अहिले नेकपालाई र वर्तमान सरकारलाई बदनाम गराउने र विवाद उत्पन्न गराउने तत्त्व सक्रिय भइरहेका छन्। त्यस्ता तत्त्वलाई चिर्दै पार्टी र सरकार निरन्तर देशको विकास र समृद्धिमा लाग्ने उनले बताएका छन्।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। आइतबार लक्ष्मी पूजा सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी मनाइँदै देउखुरीका प्रमुख बजारहरूमा तिहारको चहल पहल बढ्यो। दाङमा एक व्यक्ति मृत फेला, 35,000 नगद सहित 12 जुवाडे पक्राउ। र प्रधानमन्त्री ओली स्वदेश फिर्ता, सरकार विकास र समृद्धिको दिशामा निरन्तर अगाडि बढ्ने नेकपाका अध्यक्ष प्रचण्डको भनाई। हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।